राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि घिमिरेको अन्तिम विदाई। दर्शकवृन्द नमस्कार, इन्द्रेणी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर्गीय राष्ट्रकवि माधवप्रसाद घिमिरेको अन्त्येष्टि गरिएको छ। बुधबार पशुपति आर्यघाटमा स्वर्गीय घिमिरेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। घिमिरेलाई नेपाली सेना तथा सशस्त्र प्रहरीको एक टुकडीले सलामी अर्पण गरेका थिए। पार्थिव शरीर नेपाली सेनाको सवारी मार्फत आर्यघाट पुर्याइएको थियो। घिमिरे नेपाली सेनाका मानार्थ सहायक रथी समेत रहेका थिए। बुधबारै घिमिरेको पार्थिव शरीरमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गरेका थिए। साथै उच्च पदस्थ सरकारी अधिकारी, शुभेच्छुक, शुभचिन्तक, आफन्त र साहित्यकार लगायत विभिन्न क्षेत्रका व्यक्तिहरू पनि घिमिरे निवास लैनचुर पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। घिमिरेको 102 वर्षको उमेरमा मङ्गलबार बेलुका निधन भएको थियो। राष्ट्रकवि घिमिरेको निधनपछि नेपाली साहित्य क्षेत्रले एक धरोहर गुमाएको छ। नेपाली काव्य जगतका शिखर पुरुष राष्ट्रकवि विगत 7 महिनादेखि विभिन्न स्वास्थ्य समस्याका कारण थालिएका थिए। लमजुङ जिल्लाको पुस्तुन गाउँमा 1976 असोज 7 गते जन्मिएका घिमिरेका दर्जनौँ कृति चर्चित छन्। राष्ट्रकवि स्वर्गीय माधवप्रसाद घिमिरेप्रति हार्दिक श्रद्धासुमन।